नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। गोविन्द केसीसँग सम्बन्धित प्रस्ताव कार्यसूचीमा नराखिएको भन्दै कांग्रेसबाट प्रतिनिधि सभा बैठक अवरुद्ध, नियुक्ति बदल सम्बन्धी निर्णय फिर्ता लिन माग। सरकारको काम र मन्त्रीको भूमिका प्रति सत्तारूढ नेकपा भित्र विवाद, जनमुखी काम र चुनावी एजेन्डामा केन्द्रित हुन सरकारलाई दबाव। सवारी व्यवस्थापनका लागि काठमाडौँमा स्मार्ट पार्किङ स्थल तोक्ने तयारी, महानगर र ट्राफिक प्रहरी बीच समन्वयको अभाव। थाइल्याण्डको एक गुफामा फँसेका बालकहरूको उद्धारका लागि खटिएका एकको मृत्यु, गुफामा खाना पुर्याएर फर्कने क्रममा मृत्यु भएको थाई सेनाको भनाई। र विश्वकप फुटबल अन्तर्गत क्वार्टर फाइनलका खेलहरू आजदेखि हुँदै उरुग्वे र फ्रान्स तथा ब्राजिल र बेल्जियम भिड्ने। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सार्वजनिक महत्वको प्रस्ताव आजको बैठकको कार्यसूचीमा राख्न माग गर्दै विरोध गरेपछि प्रतिनिधि सभाको दोस्रो बैठक पनि अवरुद्ध भएको छ। सभामुख कृष्ण बहादुर महराले आजै प्रस्ताव कार्यसूचीमा राख्न नसक्ने बताएपछि संसद दोस्रो पटक अवरुद्ध भएको हो। बैठकमा कांग्रेस सांसदहरूले आफ्नो ठाउँबाट उठेर बैठक अवरुद्ध पारिराखेपछि संसद बैठक असार 25 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। कांग्रेसले संसदमा पेश गरेको जरुरी सार्वजनिक महत्वको प्रस्ताव आजको बैठकको कार्यसूचीमा राख्नुपर्ने माग गरेका थिए, तर सभामुख कृष्ण बहादुर महराले उक्त प्रस्तावको विषयमा सरकारको ध्यानाकर्षण गराइसकिएको र अर्को बैठकमा कार्यसूचीमा राख्ने बताएपछि कांग्रेस सांसदहरूले उठेर विरोध गरेका थिए। सदनमा आज दर्ता भएको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि तत्काल छलफल हुनुपर्ने माग गरेपछि संसद बैठक आधा घण्टाका लागि पहिलो पटक स्थगित भएको थियो। कांग्रेसका सांसदहरू दिलेन्द्र बडु, अजहर कमल मुसलमान र पार्वता बिसी चौधरीले आजै आमरण अनसन र डाक्टर गोविन्द केसीको जीवन रक्षा तथा चिकित्सा शिक्षा विधेयकमाथि तत्काल कार्यसूचीमा राखेर छलफलको माग गर्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराउनु भएको थियो। यसअघि आजै बसेको पहिलो बैठक पनि प्रतिपक्षी कांग्रेसको विरोधका कारण अवरुद्ध भएको थियो। सरकारले तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले गत भदौ 14 गते चुनावी आचार संहिता लागू भएपछि भएका सबै राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकबाट भएको यो निर्णय विरुद्ध नेपाली कांग्रेसको तीव्र असन्तुष्टि छ भने राजनीतिक विश्लेषकहरूले यसलाई नेपालको प्रचलित राजनीतिक संस्कार भनेका छन्। 2074 भदौ 14 गते 2074 फागुन 2 गते सम्म भएको राजनीतिक नियुक्ति खारेजीको प्रभाव कहाँ पर्छ त? बाबुराम तिमल सिन्हाको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 2074 भदौ 14 देखि 74 फागुन 2 गतेसम्म तत्कालीन चुनावी सरकार भएका सबै राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गरेपछि सयौं पद खाली हुँदैछन्। विभिन्न प्राधिकरण, संस्थान, परिषद, समिति, बोर्ड, कम्पनी, बैंक वा अन्य संगठित संस्थामा मात्र नभई यसको प्रभाव प्रदेश प्रमुखमा समेत पर्नेछ। आचार संहिता मिच्दै जथाभावी मन्त्री परिषद तथा मन्त्री स्तरीय निर्णयका आधारमा गरिएको नियुक्ति खारेज गरेर मुलुकमा नैतिकताको नजिर स्थापित गर्न खोजेको दाबी सरकारले गरेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालन गर्ने कुरा गरिसकेपछि पनि नियुक्ति भएका विषयहरू जो त्यसबेला पनि भनिएको थियो, बरु त्यो खारिज गर्ने कुरा ढिलो पो भयो। ओली नेतृत्वको सरकारले गरेको नियुक्ति खारिजी सम्बन्धीको निर्णयलाई नेपाली कांग्रेसले भने निरङ्कुशता, अधिनायकवाद तथा सर्वसत्तावाद भनेको छ। तर पनि कुनै पनि सरकारले राजनीतिक आस्थाका आधारमा गर्ने यस्ता नियुक्ति सरकार परिवर्तनसँगै स्वतः धरापमा पर्ने गरेका छन्। यो नेपालमा 2046 सालपछि नै स्थापित परम्परा हो, जुन सुविधा विगतमा सबैभन्दा बढी नेपाली कांग्रेसले नै लिएको छ। तर पनि अहिले बलियो वामपन्थी सरकारले गरेको पुराना नियुक्ति खारिजीको निर्णयलाई नेपाली कांग्रेसले अलोकतान्त्रिक भन्दै तत्काल फिर्ता नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। जतिखेर पनि सरकार भनेको सरकार हो, सरकारका नियुक्तिहरू भनेको सरकारको नियुक्ति हुन्छ, त्यो अविच्छिन्न अधिकारवाला चाहिँ निकाय हो। त्यसको चाहिँ
कुनै पनि व्यक्तिलाई नियुक्ति भइसकेको छ र त्यसलाई हटाउनुपर्छ भने विधिसम्मत ढङ्गले चाहिँ त्यसलाई चाहिँ हटाउनुपर्छ र चाहिँ विधिसम्मत ढङ्गले भन्नाले उसले कुनै काम बिराएको छ त्यो काममा बस्दाखेरि भनेदेखि त्यसलाई स्पष्टीकरण आदि सोधेर हटाउने कुरा त छुट्टै हो। तर चाहिँ के छ भने एउटै निर्णयबाट सबै मान्छेहरूको चाहिँ त्यो अवधिको चाहिँ निर्णय मैले चाहिँ म चाहिँ बदल गर्छु भनेर एकमुष्ट गरेको त्यो कानुनको त्रुटि हुन्छ भन्ने लाग्छ। तत्कालीन देउवा सरकारले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आचार संहिता लागू भएपछि धमाधम राजनीतिक नियुक्ति गर्दा चौतर्फी आलोचना भएको थियो। निर्वाचन आयोगले सरकारलाई सचेत पार्दा पार्दै गरिएका तीनै नियुक्ति अहिले धरापमा परेका हुन्, जसमा चुनावी परिणाम आइसकेपछि जिम्मेवारी पाएका प्रदेश प्रमुख समेत तानिने अवस्था छ। प्रदेश प्रमुखको संवैधानिक नियुक्ति भए पनि संविधानको धारा 165 को ख अनुसार सरकारको सिफारिसमा राष्ट्रपतिले पदावधि अगावै पदमुक्त गर्न सक्ने व्यवस्था संविधानमै छ। यसकै आधारमा सरकारले तत्कालीन देउवा नेतृत्वको सरकारले सत्ता गठबन्धन भित्रको भागबण्डमा गरेको प्रदेश प्रमुखको निरन्तरतामा अहिले स्वाभाविक प्रश्न उठेको हो। सरकारको पछिल्लो निर्णयले प्रदेश प्रमुख जस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओदेखि दूरसञ्चार प्राधिकरण र चलचित्र विकास बोर्डको नेतृत्वमा समेत प्रभाव पारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङले प्रदेश प्रमुख हटाउने निर्णय मन्त्री परिषदले नगरेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा आज भेटमा मन्त्री तामाङले कांग्रेस नेतृत्वको सरकारले 2074 भदौ यता गरेका राजनीतिक नियुक्ति बदर गर्ने सरकारको निर्णयका आधारमा प्रदेश प्रमुख नहट्ने बताउनु भएको हो। प्रदेश प्रमुखको कार्य मूल्याङ्कनका आधारमा सरकारले नियुक्ति निर्णय लिने उहाँले बताउनु भयो। प्रदेश प्रमुखहरूको नियुक्ति पनि राजनीतिक नियुक्ति नै भएको भन्दै निश्चित समयभित्र प्रक्रिया पुर्याएर आवश्यक निर्णय गर्ने मन्त्री तामाङले बताउनु भयो। उहाँहरूलाई कामबाट हटाइसकेको छैन र त्यसको निश्चित विधि हुन्छ र त्यो विधि प्रक्रिया प्रयोग गरेरै उहाँहरूले काम गरिरहेको कामलाई सन्तोषजनक लागेमा सरकारले उहाँलाई कन्टिन्यू पनि गर्न सक्छ, यदि नलागेमा त्यसको एउटा विधि प्रक्रियाभित्रै अगाडि बढ्छ। हाल प्रदेश प्रमुखहरू गोविन्द सुब्बा प्रदेश 1, रत्नेश्वर लाल कायस्थ प्रदेश 2, अनुराधा कोइराला प्रदेश 3, बाबुराम कुवर प्रदेश 4, उमाकान्त झा प्रदेश 5, दुर्गा खनाल कर्णाली र मोहनराज मल्ल प्रदेश 7 मा हुनुहुन्छ। माघ पहिलो साता यस अघिको सरकारले प्रदेश प्रमुखको नियुक्ति गरेको थियो। त्यस्तै मन्त्री तामाङले डाक्टर गोविन्द केसीको उपचारमा सरकारले कुनै कमी हुन नदिने भन्दै गम्भीर अवस्थामा काठमाडौँ ल्याएर भए पनि उपचार गरिने जानकारी दिनुभयो। प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिले शून्य समयको 1 मिनेटको समयलाई केही बढाउने तयारी गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आज बसेको प्रतिनिधि सभाको कार्य व्यवस्था समितिको पहिलो बैठकले शून्य समयमा बोल्नका लागि थोरै समय भएको भन्दै समयलाई केही बढाउने तयारी गरेको समिति सदस्य निलेन्द्र प्रसाद बडुले जानकारी दिनुभयो। सांसदहरूले 1 मिनेटको समय निकै अपुग भएको गुनासो गरेकोले यस विषयमा छलफल सुरु गरिएको उहाँको भनाइ छ। बैठकमा शून्य र विशेष समयलाई बढी प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै बैठकमा प्रतिनिधि सभाको कार्यसूचीमा लैजाने एजेन्डालाई छनौट गरी समिति बनाउने प्रस्ताव गरिएको बडुले बताउनुभयो। प्रतिनिधि सभाको बैठकलाई व्यवस्थित गर्ने, एजेन्डाहरू छनौट गर्ने समिति, प्रत्येक दिनको एजेन्डाहरूलाई छनौट गर्ने समिति बनाउने गरेर प्रस्ताव राखिएको छ र व्यक्तिहरू अझै तोकिएको अवस्था छैन। शून्य समय र विशेष समयलाई पनि व्यवस्थित गर्नुपर्दछ। विशेष समयकै रूपमा महत्त्वपूर्ण इस्युहरू आउने गरी व्यवस्थित गरौँ। यसअघि प्रतिनिधि सभाको बुधबारको बैठकले 14 सदस्यीय कार्य व्यवस्था परामर्श समिति गठन गरेको थियो। राष्ट्रिय सभाको आजको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 4 मन्त्रालय अन्तर्गत विनियोजन विधेयक 2075 का विभिन्न शीर्षकमाथि छलफल भएको छ। बैठकमा राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय योजना आयोगको सचिवालय एवं रक्षा, परराष्ट्र र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल भएको हो। छलफलमा भाग लिँदै सांसद जितेन्द्र नारायण देवले संघीय लोकतन्त्रलाई बलियो बनाउन प्रधानमन्त्री कार्यालयलाई व्यवस्थित र बलियो बनाउन आवश्यक रहेको सुझाव दिनुभयो। सांसद रामनारायण गिलारीले काठमाडौँ उपत्यकामा सर्वसाधारणलाई ठूलो बसमा सहज ढंगबाट यात्रा गर्ने वातावरण बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सुझाव दिनुभयो। हामी कृषि क्रान्तिको कुरा गर्दैछौँ।
तराईमा सडक नबनेर कृषि क्रान्ति हुन्छ? नेपाली जनताले ठ्याक्क ठुलो बसमा ट्रक्क बसेर काठमाडौँ उपत्यकामा सर्र हिँड्ने यति त बनाइदिनुहोस्। मान्छे लाइनमा बसेर बस चढ्ने यति त बनाइदिनुहोस्। सिटमा ट्याक्क बसेर वृद्धहरूको सिटमा अरू नबस्ने, महिलाको सिटमा अरू नबस्ने, अपाङ्गको सिटमा अरू नबस्ने 100 वटा बस त हालिदिनुहोस्। बैठकमा सांसद अनिता देवकोटाले विनियोजन विधेयकमाथिको छलफलमा विषयगत मन्त्रीको उपस्थिति नभएको भन्दै नियमावत्ति गर्दै बैठक स्थगन गर्न माग गरेपछि बैठक केही बेर स्थगित भएको थियो। संसदीय सुनवाई समितिका लागि राष्ट्रिय सभाका तर्फबाट 3 जनाको नाम तय भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसदीय सुनवाई समितिमा राष्ट्रिय सभाको तर्फबाट प्रतिनिधित्व गर्नुहुने 3 जनाको नाम तय भएको जानकारी दिनुभएको हो। उहाँले राष्ट्रिय सभाका तर्फबाट समितिमा सुमन राज प्याकुरेल, नन्दा चपाई र जितेन्द्र नारायण देवले प्रतिनिधित्व गर्नुहुने जानकारी गराउनु भएको थियो। बैठकले प्रस्तावित नामलाई स्वीकृति दिएको थियो। 15 सदस्यीय सुनवाई समितिमा प्रतिनिधि सभाबाट 12 र राष्ट्रिय सभाबाट 3 जना मनोनयन गर्ने प्रावधान छ। उक्त समितिमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदेन सदस्य हुने प्रावधान छ। सरकार विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संगठित प्रतिरोध सुरु गरिरहेको बेला सरकारमै रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै सरकारको काम कारबाहीलाई लिएर विवाद सुरु भएको छ। विशेष गरी बजेट र सरकारका पछिल्ला कदमको विषयमा पार्टीमा विवाद देखिएको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र सरकारको काम कारबाहीप्रति असन्तुष्टि बढेको छ। संसदको सबैभन्दा ठुलो दल र 2/3 बढी बहुमतको सरकार रहे पनि मन्त्रीहरूको कामप्रति पार्टी पंक्ति असन्तुष्ट देखिएको हो। मन्त्रीहरूको काम उनीहरूको प्रतिक्रिया र व्यवहारका आधारमा मूल्याङ्कन गरी काम कारबाही चुस्त बनाउन नेकपाका स्थायी कमिटी सदस्यहरूले पार्टी नेतृत्वलाई दबाब दिएका छन्। बजेटको बारेमा, सरकारका मन्त्रीहरूको पर्फर्मेन्सको बारेमा सरकारले जुन तहमा लोकप्रिय ढङ्गले काम गर्नु पर्थ्यो त्यस सन्दर्भमा कतिपय प्रश्नहरू स्थायी समितिको बैठकमा उठेका छन्। स्थायी समिति सदस्य साथीहरूले सकारात्मक ढङ्गले त्यो कुरा उठाउनु भएको छ। स्थायी कमिटी सदस्यबाटै बजेटदेखि सरकारका काम कारबाही पारदर्शी नभएको भन्दै आलोचना गरेपछि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले छुट्टै समीक्षात्मक बैठक गर्ने प्रतिबद्धता जनाए। जनमुखी र चुनावको बेला गरेको प्रतिबद्धता पूरा गर्न नसकिने बजेट आएको भन्दै सुरु भएको सरकारको आलोचना मन्त्रीहरूको मूल्याङ्कनसम्म पुगेको हो। तर नेताहरू भने पार्टीको आन्तरिक बैठकमा हुने छलफललाई प्रजातान्त्रिक पद्धतिको रूपमा अंगीकार गरी गलत भएमा सच्चिन परेको सकारात्मक दबावका रूपमा लिनुपर्ने दाबी गर्छन्। स्थायी कमिटीको बैठकमा हाम्रो साह्रै विधिसम्मत ढङ्गले लोकतान्त्रिक प्रक्रिया बमोजिम छलफल हुने गर्छ र हाम्रो लोकतान्त्रिक प्रक्रियामा हामी विश्वास गर्छौँ। त्यसैले छलफलहरू हुनु स्वाभाविक हो। सरकार गठन भएको 4.5 महिना बढी भइसकेको र सरकारलाई 2/3 मत रहँदा पनि जनअपेक्षित काम नभएको भन्दै नेकपा भित्रै आलोचना सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राज्यको हरेक तहमा महिला सहभागिताको हिसाबले नेपाल दक्षिण एसियामा अगाडि भएको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित योगमाया सामाजिक आन्दोलन शतवार्षिकी तथा 78औं स्मृति दिवस समारोहलाई सम्बोधन गर्दै दाहालले राज्यको हरेक तहमा महिला सहभागिता अझै बढाउनु पर्नेमा समेत जोड दिनुभयो। अझै पनि महिलाहरूमाथि क्रूरता र हिंसा कायम रहेको भन्दै दाहालले यसलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। भने एकजना महिला नेत्रीले भनेको प्रति मेरो ध्यान आकर्षण भयो भन्दा हामी जहाँ आइपुगेका छौँ योगमायाको बलिदान खेर गएको छैन।
र ती हजारौं शहीदहरूको बलिदान पनि खेर गएको छैन। 33% महिला प्रतिनिधित्व राज्यको नीति निर्माण गर्ने तहमा देशका सबभन्दा प्रमुख नेतृत्वको 5 वटा बिग 5 वटा मध्ये 3टा महिला त्यतिकै भएको होइन। कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई लगायत विभिन्न दलका महिला नेत्रीहरूले योगमायाको योगदानको कदर गर्दै राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने बताएका थिए। करिब 1 शताब्दी पहिले नेपालको सामाजिक सुधारको आन्दोलनको नेतृत्व नेपालको पूर्वी पहाडको ग्रामीण इलाकामा पर्ने नदी किनारबाट योगमाया नेउपानेले गर्नुभएको थियो। उहाँको आन्दोलनले 1970 सालदेखि करिब 28 वर्ष पूर्वी नेपाल र काठमाडौँमा तत्कालीन राणा सरकारमा समेत ठूलै हलचल आएको थियो। समाचारमा एकैछिन विश्रामपछि सवारी व्यवस्थापनका लागि काठमाडौँमा स्मार्ट पार्किङ स्थल तोक्ने तयारी, महानगर र ट्राफिक प्रहरी बीच समन्वयको अभाव। गर्मी मौसम र प्रदूषित पानीको वर्षासँगै काठमाडौँ उपत्यकामा सरुवा रोगका बिरामी बढे, हैजाको संक्रमण बढ्न सक्ने चिकित्सकको चेतावनी। र थाइल्याण्डको एक गुफामा फँसेका बालकहरूको उद्धारमा खटिएका एकको मृत्यु, गुफामा खाना पुर्याएर फर्कने क्रममा मृत्यु भएको थाई सेनाको भनाई। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा जनसङ्ख्या बढेसँगै सवारी साधनको चाप पनि बढेको छ। साँगुरा सडक र ट्राफिक जनशक्ति अभावका कारण सवारी साधनसँगै पार्किङको समस्या थेगी नसक्नु भएपछि महानगरीय ट्राफिक प्रहरी र महानगरपालिका व्यवस्थित सवारी पार्किङको व्यवस्थापनमा जुटेका छन्। शान्ता दनुवारको रिपोर्ट। का लागि सवारी पार्किङ दीर्घकालीन समस्या हो। सडकको क्षमताभन्दा बढी सवारी साधन व्यवस्थापन गर्नुपर्ने चुनौतीबाट गुज्रिरहेको काठमाडौँ उपत्यकामा सवारी साधन ढुक्कसँग रोकेर राख्ने ठाउँको समेत अभाव छ। जथाभावी पार्किङ गर्ने प्रविधिले पैदल यात्रु, व्यवसायी तथा सवारी चालकलाई समेत समस्या पार्ने गरेको छ। सवारी साधनको व्यवस्थित नगर्नुमा पहिलो नम्बरमा व्यक्तिको कमजोरी हो, केयरलेस। दोस्रो नम्बरमा महानगरपालिकाको हो। अब यसलाई व्यवस्थित गर्नको लागि महानगरले उपयुक्त पोलिसी बनाउनुपर्छ, एउटा निश्चित एरिया छुट्याउनुपर्छ हरेक ठाउँमा, र सरकारले पनि यसलाई अलिकति फ्लेक्सिबल भएर यसको व्यवस्थापन गर्नमा अगाडि बढ्नुपर्छ। यो सरकारको कमजोरी पनि देखिन्छ। पार्किङको व्यवस्थाहरू चाहिँ अलि सिस्टमेटिक नभएकै हो। त्यही भएर यो सरकारले अहिले गरेको यो सिस्टम, किनभने सवारी साधन धेरै भयो, पार्किङ स्थलहरू चाहिँ यो ठाउँमा यो एरियाको यो ठाउँमा राख्ने भनेर चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ बनाउनै पर्ने हो। अहिले साह्रै सर्वसाधारणलाई शास्ति नै भएको छ। केही ठूला व्यवसायी प्रतिष्ठानले व्यवस्थित पार्किङ स्थल निर्माण गरे पनि अधिकांश स्थानमा सवारी रोक्ने ठाउँ छैन। ट्राफिक व्यवस्थापन सहज बनाउन उपत्यकाका विभिन्न 143 स्थानमा अस्थायी पार्किङ स्थल त तोकिएको छ, तर यो सवारी चापका हिसाबले पर्याप्त छैन। महानगरपालिका र महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका 60 स्थानमा ट्याक्सी र 83 स्थानमा हल्का 4 पाङ्ग्री र मोटरसाइकल रोक्ने अस्थायी पार्किङ स्थल तोकेको छ। महाशाखाले यी सबै अस्थायी पार्किङ स्थल सञ्चालनमा आएपछि ट्राफिक व्यवस्थापन केही सहज हुने दावी गरेको छ। काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरी महाशाखाको समन्वयमा हामी अगाडि बढेका छौँ। त्यसमध्येको अहिले हेर्नु भने हामीले 32 ठाउँमा चाहिँ नि स्ट्यान्ड गाडिसकेको छौँ, जसमा सुन्दारा सञ्जय कोषदेखि धुम्माराई चोक नर्विक अस्पतालदेखि लिएर यसमा 4 ट्याक्सी ओन्ली, 5 ट्याक्सी ओन्ली, 10 ट्याक्सी ओन्ली त्यो हेरेर हामीले चाहिँ गरेका छौँ। सवारी पार्किङको समस्या उपत्यकाका 3वटै शहरमा उस्तै छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा पर्याप्त पार्किङ स्थल छैन। बाटोमा पार्किङ गर्नुपर्ने बाध्यता हो। अन्यल र अनिश्चितताकै बीचमा काठमाडौँ महानगरपालिका भने आउँदो साउनदेखि स्मार्ट पार्किङ स्थल कार्यान्वयनमा आउने दावी गर्छ। अव्यवस्थित पार्किङ व्यवस्थापन प्रक्रिया पहिलो चरणमा परीक्षणका रूपमा नयाँ सडक र दरबार मार्गबाट लागू गर्ने महानगरको दावी छ। यस्ता स्थानमा जुन सवारी साधनको नम्बर दर्ता छ, उक्त सवारी साधन मात्र उक्त स्थानमा पार्किङ गर्न सकिनेछ। 83 स्थानमा पार्किङ गर्न सकिन्छ र त्यहाँ पार्किङ गर्दा पनि सवारी साधन हामीलाई आगमनलाई केही बाधा पर्दैन भनेर हामीले पहिचान गरेका छौँ। त्यो स्थानमा चाहिँ अब मार्किङ गरेर केही भाग हामी 2 पाङ्ग्री, केही भाग हामी 4 पाङ्ग्री, त्यसले गर्दा अहिले भएको जुन अस्तव्यस्त छ र जुन जहाँ पनि रोक्ने प्रचलन छ त्योबाट हामीले चाहिँ अब हामी चाहिँ मुक्त चाहिँ अब गराउँछौँ।
तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा 11 लाखको हाराहारीमा सवारी साधन गोड्छन्, तर सडक र सवारी चापको तुलनामा पार्किङ स्थल थोरै छ। खुल्ला जमिन मासिएका छन् र व्यवस्थित पार्किङ स्थलका लागि कुनै पनि सरकारवाला निकायले पर्याप्त चासो दिएको छैन। तर पनि व्यवस्थित पार्किङ स्थल सहरको पहिलो शर्त मानिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठको साथ शान्ता दनवार, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, पार्किङ व्यवस्थापन प्रभावकारी हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। सवारी साधनको धनीलाई एउटा के भन्छ बाध्यता पनि हो र एउटा के हो भने मेन कुरा त यो सरकारले गरे नसक्या भनौँ न, गर्न नसक्या पनि हो र यसलाई अलिकति फ्लेक्सिबल गर्यो भने त पार्किङ ठाउँ नभएको होइन, हामीसँग ठाउँ धेरै ठाउँहरूमा छ। भेहिकलको चाहिँ व्यवस्थापन गर्नका लागि अगाडि नै राज्यले कुनै व्यवस्था गरेको भए उपयुक्त हुन्थ्यो र तत्काल पनि राज्यले चाहिँ पार्किङको लागि चाहिँ उपयुक्त ठाउँहरू छनौट गरेर चाहिँ पार्किङको व्यवस्था गर्नुपर्ने मैले देखेको छु। ट्राफिक व्यवस्थापन यो क्षेत्रको राज्यले कसलाई दिएको छ त्यो पक्षले पनि र राज्यले पनि यसलाई गम्भीरतापूर्वक लिएर अविलम्ब यो कुरूप क्षेत्रलाई एउटा सुन्दर र पार्किङ स्थल युक्त बनाउनु उपयुक्त हुन्छ। पार्किङ त एकदम अस्तव्यस्त नै छ काठमाडौँ जताततै पनि। अब मेरो पनि बाइक छ, यतामा राखेको ठाउँमा चाहिँ अब फुटाइदिने चोरी हुने पनि सम्भावना बढी नै छ। त्यही भएर सरकारले नै व्यवस्थित ठाउँमा र निश्चित ठाउँ बनाएर पार्किङ ठाउँ बनाइदियो भने हामी राख्ने मान्छेलाई पनि सजिलो हुन्थ्यो। पार्किङ व्यवस्थापन गर्नको लागि जग्गै छैन, पहिलो कुरा त उपत्यकाभित्र जग्गै छैन र जति हजुरको यी सवारी साधनहरू भित्रिए 20 वर्षलाई चाहिँ हटाउनु पर्छ। वास्तवमा यो काठमाडौँमा चाहिँ पार्किङ ठुलो समस्या छ। यो मतलब यो समस्या समाधान गर्ने खास निकाय चाहिँ नगरपालिका हो, महानगरपालिका। भर्खरै एउटा नीति पास गरेको छ अरे तर उसले व्यवस्था गर्न मन लाग्छ, तर सरकारको ध्यान नपुगेको हो। नगरपालिकाले हेरिरहेको यो त जति पनि पार्किङको व्यवस्थाहरू, सडकको क्षेत्रहरू, अनि त्यो एउटा त सडकै अव्यवस्थित छ नि हामीलाई। यस जनबोलीका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट। ट्राफिक प्रहरी महाशाखाले उपत्यकाबाट चोरी भई पक्राउ परेका 33 थान मोटरसाइकल आज सम्बन्धित सवारी धनीलाई बुझाएको छ। उपत्यकामा पछिल्लो समय मोटरसाइकल चोरीका घटना बढेको भन्दै विशेष टोली बनाएर अनुगमन सुरु गरेको ट्राफिक प्रहरीले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले अनुगमनका क्रममा पक्राउ परेका 33 थान मोटरसाइकल आज सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरेको हो। मोटरसाइकल चोरीका घटना बढ्न नदिन सवारी धनी आफै सचेत हुनुपर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। हामीले यातायातलाई पनि सोधेर पत्रद्वारा जुन मगाइयो त्यसमा चाहिँ 33 वटा मोटरसाइकल छ। हामीहरूले सवारी साधन लिइसकेपछि त्यसको संरक्षण कसरी गर्ने भन्ने पनि जान्नु पर्दछ र अनि आफूले त्यो मोटरसाइकल लाँदाखेरि त्यसलाई चाहिँ अहिले विभिन्न टेक्नोलोजीहरू आइसक्यो। सामान्य एउटा 150 रुपियाँ 300 रुपियाँको चिज मात्रै यसरी लक गरिदियो भने डिजिटल सिस्टम त चाबी पनि लिनु परेन। विभिन्न किसिमको ऊहरू छ, तपाईँले बजारमा देख्नुहुन्छ, विदितै हुनुहुन्छ। त्यस कारणले ती चिजहरू प्रयोग गरिदिनु होला। महाशाखामा चालु आर्थिक वर्षको जेठसम्ममा 1075 थान मोटरसाइकल हराएको उजुरी दर्ता भएका छन्, जसमध्ये भेटिएका 243 थान मोटरसाइकल सम्बन्धित सवारी धनीलाई जिम्मा लगाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। काभ्रे जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धुलीखेलका इन्जिनियर शेखरनाथ खनाल 1,30,000 रकम घुससहित पक्राउ परेका छन्। इन्जिनियर खनाललाई धुलीखेलको एक होटलमा सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको हो। पनौती नगरपालिका वडा नम्बर 11 बल्थली बृहत खानेपानी आयोजनाको डीप बोरिङ मेसिन खरिदका लागि इन्जिनियरले सप्लायरसँग कुरा गरिदिने भन्दै रकम लिएको खुलेको छ। उक्त आयोजना कुल 3,41,35,000 लागतमा निर्माण हुँदै गरेको जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख रामचन्द्र काफ्लेले बताउनुभयो। मुस्ताङको स्याङबोचेमा आज दिउँसो ट्रिपर दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 17 जना गम्भीर घाइते भएकाले मृतकको संख्या बढ्न सक्ने मुस्ताङ प्रहरी प्रमुख डीएसपी महेन्द्र खड्काले जानकारी दिनुभयो।
सदरमुकाम जोमसोमबाट उत्तरतर्फको झण्डै 50 किलोमिटर दूरीमा भएको दुर्घटनामा मृत्यु हुने सबै श्रमिक रहेको प्रहरीले जनाएको छ। बेनी जोमसोम हुँदै कोरला नाका जोड्ने सडक निर्माणमा खटिएका श्रमिकहरू खाना खाएर चैत्य खण्डको काम गर्न टिप्पर चढेर जाँदै गर्दा दुर्घटना भएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट 3 गोमती पुलमा 2 ट्रक एक आपसमा ठोकिँदा 5 जना घाइते भएका छन्। भैरहवाबाट काठमाडौँ आउँदै गरेको UP 17T3946 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको ना 5ख 3946 नम्बरको ट्रक ठोकिँदा दुर्घटना भएको हो। घाइते हुनेमा थाक्रे गाउँपालिका 2 का 45 वर्षीय खोप बहादुर तामाङ, बेनीघाट 7 की 27 वर्षीय सुमित्रा सुनार, सुमित्रा दुजराज, ट्रक चालक चितवन खुरखुरेका 51 वर्षीय नानीबाबु सिलवाल र भारतीय ट्रक चालक 32 वर्षीय शहीद पुरेदी परेका छन्। घाइतेहरूको राजमार्ग सामुदायिक अस्पतालमा उपचार भइरहेको र 2 जनाको अवस्था गम्भीर भएकाले काठमाडौँ लगिएको जिल्ला प्रहरी कार्यालय गजुरीले जनाएको छ। बर्खायाम सुरु भएसँगै उपत्यकामा सरुवा रोगका बिरामी बढेका छन्। दूषित पानी, धुवाँ, धुलो र अस्वस्थ खानाका कारण बिरामी बढेको चिकित्सकको भनाइ छ। विशेष गरी अधिकांश अस्पतालमा टाइफाइड, झाडापखाला, हैजा, आउँ लगायत सरुवा रोगका बिरामी बढेको जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। सरस्वती बस्नेतको रिपोर्ट। बर्खा र गर्मीसँगै वायुमण्डलमै दूषित बनेको पानी परेपछि काठमाडौँ उपत्यकामा बढेको जनस्वास्थ्य सम्बन्धी समस्या थप जटिल बनेको छ। उपत्यकाको धुलो, धुवाँ र अस्वस्थ खानाका कारण सरुवा रोगका बिरामी बढेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। विशेष गरी टाइफाइड, झाडापखाला, आउँ लगायतका बिरामी बढेको अस्पतालको तथ्याङ्क छ। वर्षात सुरु भएसँगै अहिले हप्तामा औसत 8-9 जना बिरामीको रगत प्रयोगशालामा परीक्षण का लागि आउने गरेको छ। अहिले अघिल्लो वर्ष हैजा संक्रमित बिरामीको संख्या शून्य रहेकोमा यो वर्ष वर्षायामको सुरुमै 3 जना हैजा संक्रमित टेकु अस्पताल आएका छन्। मनसुन भर्खरै सक्रिय भएकोले संयमित नअपनाए हैजाको संक्रमणले महामारीको रूप लिन सक्ने अस्पतालको भनाइ छ। अब रगतमासी आउमासीको त पेसेन्ट देखिरहेछ, नन इन्फेक्टेड भएर डायरिया भएको देखिरहेछ। यति बेला हामी सावधान अपनाएनौँ र खानपिनमा विचार गरेनौँ, सरसर ध्यान दिएनौँ भने यसले चाहिँ विकराल रूप लिएर यसले चाहिँ आउटब्रेक गर्न सक्छ र यसले चाहिँ ठुलो महामारी रूपमा चाहिँ मान्छेको ज्यान पनि जान सक्ने सम्भावना छ। त्यसकारण चाहिँ यति बेला धेरै सावधान अपनाउनु पर्ने अवस्था देखिरहेछ। वर्षायाममा पानी, कीट तथा हावाजन्य रोगको जोखिम बढी हुन्छ। वर्षाका कारण पानीको मुहान दूषित हुने र आकाशे पानी समेत मिसिने भएकोले पानी उमालेर मात्र पिउन चिकित्सकले सुझाव दिएका छन्। काठमाडौँ उपत्यकाको वितरण सञ्जालको पानी तथा जारको पानीमा समेत जनस्वास्थ्यका हिसाबले हानिकारक जीवाणु भेटिएकाले उमालेको पानी रोगबाट बच्ने सजिलो उपाय हो। चिकित्सकहरूका अनुसार अहिले अधिकांश सरुवा रोगका बिरामीमा भाइरस र ब्याक्टेरियाको संक्रमण भेटिएको छ। अवश्य पनि यसमा पानीको ठुलो रोल हुन्छ र खानेकुराहरू पनि हामीले सकेसम्म जहाँ पाइएको नखाउँ र स्वच्छ खाउँ। हामीले जति पानीलाई उमालेर खानुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भने पनि मान्छेमा एउटा एक सोच के रहेछ भन्दा पानी उमाल्यो भने मिठो हुँदैन, त्यही कारण हामी उमाल्दैनौँ। जुन हाम्रो यो मनस्तिष्कमै अलिकति हाम्रो व्यवहारमै जुन परिवर्तन गर्नुपर्ने, त्यो परिवर्तन कसरी गर्ने भन्ने खालको एक प्रकारको हामीले चाहिँ जनचेतनामूलक कार्यक्रम हामीले गर्नुपर्ने जस्तो लाग्छ। गर्मी मौसममा पानीको स्रोत दूषित हुने र हावा तथा खानाबाट समेत टाइफाइड, हैजा, आउँ, पखाला र रुगाखोकीको संक्रमण छिटो सर्छ। समयमै उपचार नभएमा मामुली रोगले ज्यान समेत लिन सक्ने जोखिम हुन्छ। बान्ता हुने, लगातार पातलो दिशा लाग्ने तथा जिउ शिथिल हुने लक्षण देखिएमा हैजाको संक्रमण हुन सक्ने भएकोले नियमित स्वास्थ्य परीक्षण गर्न चिकित्सकले सुझाव दिएका छन्। यसबाहेक सरुवा रोगबाट जोगिन व्यक्तिगत सरसफाई सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडे र आशिष पुडासैनीका साथ सरस्वती बस्नेत, काठमाडौँ।
भूकम्प गएको 3 वर्षपछि म्याग्दीमा सुरु भएको निजी आवास पुनर्निर्माणको काम सुस्त देखिएको छ। पुनर्निर्माण प्राधिकरण आयोजनाले भने नक्कली भूकम्प पीडित बढी भएकोले तोकिएको समय सीमाभित्र दोस्रो किस्ताको अनुदान पाउनेको संख्या न्यून रहेको दावी गरेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। भूकम्पबाट प्रभावित हुने 14 जिल्लाको सूचीभित्र पर्ने म्याग्दीमा 780 घरधुरीसँग मात्र आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता भएको छ। तर पहिलो किस्ता बापतको 50,000 रुपियाँ बुझेका अधिकांश लाभग्राहीले अहिलेसम्म आवास निर्माणको काम नै थालेका छैनन्। दोस्रो किस्ता बापतको 1,50,000 रुपियाँ वितरणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तोकेको समयसीमा 2075 असार मसान्त सकिनै लाग्दा 143 जनाले मात्र अनुदान लिएका छन्। जनचेतनाका केही कमीका कारणले पनि र हाम्रो जुन प्राधिकरणले यति समयसम्म घरहरू निर्माण गरिसक्नु पर्दछ भन्ने कुराहरू पनि उहाँहरूसँग नपुग्नुको कारणबाट पनि भयो जस्तो मलाई लाग्दछ। जसरी दोस्रो किस्ता अहिले असार मसान्तसम्म दिइसक्नुपर्छ भनेर चाहिँ प्राधिकरणले भनिरहेको अवस्थामा त्यसैलाई मध्यनजर राखेर उहाँहरूलाई हामीले दोस्रो किस्ता प्राप्तिका लागि तपाईँहरूले घर बनाउनको लागि जग लेभल अथवा डिपिसी लेभल चाहिँ पुरा गर्नुपर्छ भनेका छौँ। 2073 पुसमा प्राधिकरणका प्राविधिकहरूले स्थलगत सर्वेक्षण गर्ने क्रममा 868 निजी घरमा भूकम्पले क्षति गरेको पहिचान भएको थियो। राजनैतिक दबाव, प्रशासनिक लापरवाही, सरकारी निकाय र प्राविधिक समेतको मिलोमतोमा खडा भएको नक्कली भूकम्प पीडित बढी हुनु पुनर्निर्माणले गति लिन नसक्नुको प्रमुख कारण बनेको छ। अर्कोतर्फ समयमै प्राविधिक सेवा नपाएकाले घर बनाए पनि अनुदान पाउन नसकेको पीडितहरू बताउँछन्। पुनर्निर्माण प्राधिकरणले म्याग्दीको बेनी नगरपालिकामा 2, धौलागिरी, मालिका, मङ्गला, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिकामा 1-1 जना प्राविधिक खटाए पनि उनीहरू स्थानीय तहको काममा व्यस्त भएपछि सेवा पाउन मुस्किल भएको पीडितहरूको गुनासो छ। घर बनाउन सुरु गरेका गरिब विभिन्न वास्तविक भूकम्प पीडितहरू भने ऋण, निर्माण सामग्रीमा भएको मूल्य वृद्धि र दक्ष कामदार अभावमा समस्या भएको बताउँछन्। बर्खा लायो, अब गर्न आँट्न त आँटेकै, मैले आँटेर मैले गर्न सकिनँ, मेरो पैसा उपाय भएन। घरमा उपाय भएपछि पैसा कमाउने भए, जागिरवाला भए, गर्दाम अहिले मेरो उपटी भएन। अर्को आश गरेर निम्ति पास भयो। म्याग्दीमा भूकम्प पीडितलाई पहिलो किस्ता बापत 3 करोड 86 लाख रुपियाँ वितरण भएको छ। पहिलो किस्ता रकम बुझेकाहरूले घर निर्माणमा बेवास्ता र ढिलाइ गर्दा पुनर्निर्माण प्राधिकरणबाट खटिएका प्राविधिकहरू समेत अप्ठ्यारोमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। नेपाल चिकित्सक संघले जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको मागमा समर्थन गर्दै देशभरका चिकित्सकहरूलाई हातमा कालो पट्टी बाँधेर ऐक्यबद्धता जनाउन आह्वान गरेको छ। संघले आज पत्रकार सम्मेलन गर्दै हातमा कालो पट्टी बाँधेर सेवामा खटिन आह्वान गरेको हो। केसीको सन्दर्भमा 4 बुँदे विरोधका कार्यक्रम सार्वजनिक गर्दै संघले केसीको जायज मागमा ऐक्यबद्धता जाहेर गर्दै जीवन रक्षाको माग गरेको छ। त्यस्तै आउँदो आइतबार प्रधानमन्त्री, उपप्रधानमन्त्री, उप तथा स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र बुझाउने र 72 घण्टे अल्टिमेटम दिने र सम्बोधन नभए थप विरोधका कार्यक्रम सार्वजनिक गर्ने बताइएको छ। त्यस्तै संघले डाक्टर केसीको स्वास्थ्य अवस्था बुझे प्रतिवेदन दिन वरिष्ठ उपाध्यक्ष डाक्टर ढुण्डी पौडेलको संयोजकत्वमा सहकोषाध्यक्ष डाक्टर प्रकाश बुढाथोकीलाई अनसन स्थल पठाउने जनाएको छ। पत्रकार सम्मेलनमा अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै जाँदा सरकार संवेदनशील भएर माग छिटो सम्बोधन गर्नुपर्ने बताउनु भयो। उहाँले विगतमा भएका सम्झौता कार्यान्वयन गर्नेतर्फ ध्यान पुर्याउन पनि आग्रह गर्नुभयो। उहाँले सरकारका कतिपय मन्त्रीका अभिव्यक्तिले वातावरण झन बिग्रने अवस्थामा पुगेको भन्दै प्रधानमन्त्रीले जथाभावी बोल्ने मन्त्रीहरूलाई लगाम लगाउन समेत सुझाव दिनुभयो। महिला हिंसाका घटना बढ्न थालेपछि राष्ट्रिय खेलकुद परिषद राखेपले किशोरीहरूलाई आत्मरक्षा सम्बन्धी प्रशिक्षण अभियान सुरु गरेको छ। महिला हिंसाबाट जोगिन जस्तो सुकै परिस्थितिको डटेर सामना गर्न राखेपले डडेलधुराका आधारभूत सिकाइ सम्बन्धी 3 दिने प्रशिक्षण सुरु गरेको हो। डडेलधुराबाट हर्क बहादुर चन्दको रिपोर्ट।
राष्ट्रिय खेलकुद परिषदको आयोजनामा सञ्चालित राष्ट्रपति खेलकुद महिला सहभागिता अभिवृद्धि कार्यक्रममा किशोरीलाई आत्मरक्षा सेल्फ डिफेन्स मार्शल आर्ट तालिम सुरु गरिएको छ। प्रशिक्षणमा अमरगढीका विभिन्न विद्यालयका 80 जना छात्रा सहभागी छन्। डडेलधुरामा आर्थिक वर्ष 2074-75मा 112वटा महिला हिंसाका घटना भएपछि कक्षा 9 र 10 का विद्यार्थीहरूलाई समेटेर आत्मरक्षा तालिम दिन थालिएको हो। 112वटा महिला हिंसाका घटना मध्ये 48वटा कुटपिट र 2वटा जबरजस्ती करणीका घटना भएका छन्। यस्ता घटनालाई निरुत्साहित गर्न, महिलाको आत्मबल बढाउन तथा खेलकुदप्रति महिलाको अभिरुचि बढाउन तालिम आयोजना गरिएको आयोजकले जनाएको छ। विशेषतः महिला हिंसा न्यूनीकरण गर्नको लागि खेलकुद उत्तम विकल्प हुन सक्छ। खेलकुदको माध्यमबाट हामी महिला हिंसा गर्न सक्छौँ भन्ने यसको मेन उद्देश्य रहेको छ। यसका साथसाथै यसले कुनै पनि त्यस्तो खालको सामाजिक रूपमा अथवा शारीरिक रूपमा केही त्यस्तो अप्ठ्यारो घटना घट्यो भने त्यसबाट हामीले कसरी आफूलाई आत्मसुरक्षा गर्न सक्छौँ भनेर हामीले यो 80 जना बहिनीहरूलाई यो तालिम चाहिँ हामी आयोजना गरिरहेका छौँ। बलात्कृत हुने बालिकाको संख्या बढ्दै गइरहेको अवस्थामा दिएको यस्तो तालिमले उनीहरूलाई आफ्नो सुरक्षा आफै गर्न सक्ने मद्दत मिल्ने अपेक्षा गरिएको छ। तालिममा सहभागी छात्राहरूले पनि कोही आइलागे त्यस्ता विरुद्ध प्रतिरक्षा गर्न सक्ने आत्मविश्वास बढेको बताएका छन्। यति मात्र होइन, उनीहरूले सिकेको तालिमलाई समाजमा सिकाउने समेत प्रतिबद्धता जनाएका छन्। यस जिल्ला समन्वय समितिको कार्यालय नजिक रहेको यस फिल्डमा हामीहरू आफ्नो सुरक्षा गर्नका लागि विभिन्न सेल्फ डिफेन्सका तरिकाहरू सिक्न गइरहेका छौँ। यहाँबाट सिकेपछि म आफ्नो घर परिवार तथा विद्यालयका साथीभाइहरूलाई खासगरी म जस्ता केटीहरूलाई सिकाउने छु। यस खेलकुदले हामीलाई विभिन्न कुराहरू सिकाउँछ। महिलाहरूलाई कसरी अगाडि बढ्ने खेलकुदतर्फ महिलाहरूले आकर्षक हुन्छ। विभिन्न कुर्तीका कारणले गर्दाखेरि महिलाहरू अगाडि जान सक्दैनन्। हामीले तिनलाई न्यूनीकरण गरेर अगाडि बढ्न सक्छौँ। मैले आफूले यहाँबाट सिकेर गएका कुराहरूलाई घर परिवार समाज साथीभाइ विद्यालयमा गएर सिकाउने छु, देखाउने छु। समाजमा बढ्दै गएको गम्भीर अमानवीय घटनाबाट पीडित बनेकाहरूले भने विद्यालयमा किशोरीहरूलाई मात्र नभएर गाउँ समाजका सबै किशोरीहरूलाई प्रतिरक्षा तालिमको आवश्यकता रहेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कबहादुर चन्दको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्रामपछि थाइल्याण्डको एक गुफामा फँसेका बालकहरूको उद्धारमा खटिएको एकको मृत्यु, गुफामा खाना पुर्याएर फर्कने क्रममा मृत्यु भएको थाई सेनाको भनाई। र विश्वकप फुटबलको क्वार्टर फाइनल भिडन्त अन्तर्गत फ्रान्स र उरुग्वेको खेल जारी। दोस्रो खेलमा ब्राजिल र बेल्जियम भिड्ने। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक मौसम समाचारका प्रायोजक यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गोविन्द केसीसँग सम्बन्धित प्रस्ताव कार्यसूचीमा नराखिएको भन्दै कांग्रेसबाट प्रतिनिधि सभा बैठक अवरुद्ध, नियुक्ति बदर सम्बन्धी निर्णय फिर्ता लिन माग। अर्थ समाचारका सरकारको काम र मन्त्रीको भूमिका प्रति सत्तारूढ नेकपा भित्रै विवाद, जनमुखी काम र चुनावी एजेन्डामा केन्द्रित हुन सरकारलाई दबाव। सवारी व्यवस्थापनका लागि काठमाडौँमा स्मार्ट पार्किङ स्थल तोक्ने सरकारी तयारी, महानगर र ट्राफिक प्रहरी बीच समन्वयको अभाव। थाइल्याण्डको एक गुफामा फँसेका बालकहरूको उद्धारमा खटिएका एकको मृत्यु, गुफामा खाना पुर्याएर फर्कने क्रममा मृत्यु भएको थाई सेनाको भनाई। र विश्वकप फुटबलको क्वार्टर फाइनल भिडन्त अन्तर्गत फ्रान्स र उरुग्वेको खेल जारी। दोस्रो खेलमा ब्राजिल र बेल्जियम भिड्ने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।